नमस्कार संपूर्ण दर्शक महानुभावहरुलाई कार्यक्रम सिमल चौतारी में हार्दिक हार्दिक स्वागत गर्दछु। नाइस टेलिभिजन में यह कार्यक्रम हरेक शनिवार दिवसों को एक बजे को समाचार पछि र राति दस बजे को समाचार पछि प्रस्तुत हुन्छ। प्रत्यक्ष लाइव दोहरी को कार्यक्रम हो सिमली मीडिया को प्रस्तुति में। यह कार्यक्रम में आज हामीसँग हुनुहुन्छ फिल्म स्टार कलाकार डाइरेक्टर कृष्ण मल्ल। वहाँ का थुप्रै फिल्म हामीले पहिलादेखि हेर्दै आइरहेका हौं। हामी एकदम खुशी छौं दाजु यहाँ आइदिनु भएकोमा। वहाँ का संकल्प गाजल हिरो विजय पराजय लगाय 36 जति फिल्म नेपालको इतिहास हो र अहिले चाहिँ फिल्म क्षेत्रबाट अलिकति दाजु चाहिँ टाढा हुनुभएको जस्तो फिल भइराको छ भन्ने जनगुनासो छ, त्यसको बारेमा केही भन्दिनुस् न। अहिले यस्तो छ नि, फिल्म भनेको अब सधैँ हिरो भएर खेल्ने कुरो पनि भएन भएन। त्यसको अलावा मेरो चाहिँ विभिन्न सङ्घ संस्थाहरूसँग आबद्ध भएँ म। हजुर चलचित्रलाई उद्योगलाई अगाडि बढाउनको लागि नेपाल चलचित्र कलाकार सङ्घको अध्यक्ष भएँ, संस्थापक पनि मैले भएँ। हजुर त्यसपछि आएर चलचित्र विकास बोर्ड भन्ने सरकारी निकाय छ, त्यसको कार्यकारी अध्यक्ष पनि भएँ। हजुर अहिले नेपाल फिल्म सोसाइटी भन्ने छ, त्यसको पनि म अध्यक्ष छु। हजुर र मैले चाहिँ खास गरेर के गर्छु भन्दा पनि नेपाली चलचित्रलाई उद्योगलाई प्रमोसन यसलाई अन्तर्राष्ट्रिय स्तरमा पनि पुर्याउनुपर्छ भन्ने धाराका साथ त्यतातिर पनि लागेको छु। तपाईँलाई थाहा छँदैछ मैले यो विगत 4 चाहिँ मैले अब यो वर्ष त सम्भावना के छ कसो छ, 4 मैले अमेरिकामा फिल्म अवार्ड पनि गरेँ ग्लोबल नेपाली फिल्म। यहाँ काठमाडौँमा पनि यो एउटा हामीले नेपाल यो चाहिँ फिल्मको एउटा फेस्टिभल गर्छौँ, इन्टरनेसनल फिल्म फेस्टिभल। त्यो पनि 4-5 भइसकेको छ त म नीतिगत रूपमा त्यस्तो कार्यक्रमहरूमा अगाडि लागिरहेको छु। यद्यपि मेरो चलचित्रहरू आएको छैन, म खेलिरहेको छैन, तर अब भविष्यमा हेरौँ। मैले मेरो त चलचित्र टेली चलचित्रहरू पनि मेरो आफ्नो नेपाल टेलिभिजनमा पहिलोचोटि टेली चलचित्रहरू पनि मैले नै बनाएको थिएँ, त्यसैले मेरो चाहिँ यो क्षेत्रभन्दा टाढा चाहिँ छैन। प्रत्यक्ष रूपमा अगाडि चाहिँ म देखेँ। हजुर प्रत्यक्ष या अप्रत्यक्ष रूपमा हजुरको योगदान रहिरहेको छ। 36 फिल्महरूमा तपाईँ खेल्नुभयो, डिरेक्सन गर्नुभयो विभिन्न क्रियाकलापमा, होइन कुन चाहिँ फिल्ममा चाहिँ एकदम मजा आयो क्या तपाईँलाई? होइन मजा त अब के हुन्छ भनेर होइन, फिल्ममा अझै पनि मजा आएको छ जस्तो लाग्दैन। हजुर अझै पनि सन्तोषप्रद भूमिका मैले पाएको जस्तो लाग्दैन, तथापि 2-3 फिल्महरू छन् जसमा मैले राम्रो अभिनय गरेँ जस्तो लाग्छ। धेरै पुरानो एउटा चाहिँ मायाप्रति भन्ने चलचित्र थियो, त्यसपछि गोठालो भन्ने चलचित्र थियो, त्यो चलचित्रहरूमा मैले अलिक राम्रो जस्तो लाग्छ। हजुर एकदम गोठालो चलचित्र पनि एकदम नेपालको इतिहासमा सम्झन लायक, होइन अहिले हेर्दा पनि रमाइलो एकदम राम्रो चलचित्र हो। चलचित्र क्षेत्रको विकासको लागि चलचित्र क्षेत्रलाई कसरी हुन्छ नेपाली चलचित्र क्षेत्रलाई एकदम माथिल्लो लेभलमा सगरमाथाको शिखरमा पुर्याउनुको लागि तपाईँ लागिरहनु भएको छ। हामीलाई चाहिँ आज विशेष गरेर अमेरिकाबाट मनोकुमारी राई जो दुबई मृगौला पीडित हुनुहुन्छ, दुबई मृगौलाले काम गर्दैन उहाँको, उहाँको आफ्नै बाबाले पनि मृगौला दिनको लागि अस्वीकार गर्नुभयो, छोरी त पनि मर्छेस् म पनि मर्छु, म किन तिमीलाई मृगौला दिने भन्नुहुन्छ उहाँको आफ्नै बाबाले पनि, एउटा पीडा छँदैछ। अब नेपालमा अलिकति दुःख पीर र व्यथा परिसकेपछि सरकारले खास नहेरेको जस्तै लाग्छ हामीलाई पनि। यो सिलसिलामा अमेरिकाको सल्टलेक सिटीबाट हामीलाई पैसा पठाइदिनु भएको छ, हामीलाई भन्दा स्पेसल्ली मनकुमारी राईलाई। यतिखेर चाहिँ कृष्ण मल्ल दाजुको हातबाट हामी उहाँलाई पैसा हस्तान्तरण गर्ने सिलसिलामा छौँ। यतिखेर दाजुले चाहिँ उहाँबाट कसले पैसा पठाइदिनु भएको छ भनेर उहाँहरूको नाम भनिदिनु पऱ्यो। धन्यवाद। अब मुख्य कुरा त के छ भने यो उहाँको बुवाले किन त्यो अस्वीकार गर्नुभयो थाहा छैन, तर एउटा मृगौलाले पनि जीवन चल्छ र मृगौला दिँदैमा मृत्यु हुँदैन। एकदम हजुर मैले देखेको छु, एउटा बाउ र छोराको, छोराले बाउलाई मृगौला दिएको, त्यो मृगौला दिएको दुइटै बाउ र छोरा अहिलेसम्म 32 भइसक्यो बाँचेकै छ। भनेपछि त्यो त्यस्तो नहुनुपर्ने, म उहाँको बुवालाई पनि अनुरोध गर्न चाहन्छु, मृगौला दिँदैमा त्यस्तो उहाँको पनि मृत्यु हुँदैन, जीवन नराम्रो हुँदैन, त्यसैले मृगौला दिँदाखेरि राम्रो हुन्छ, आफ्नो छोरीलाई त झन् दिनै पर्ने जस्तो लाग्छ मलाई। र अब यो अमेरिकाको साल्ट लेक सिटीबाट हर्कमान गजमेरजीले जुन अग्रसरता देखाउनु भएको रहेछ उहाँलाई सहयोग गर्नको लागि म उहाँलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। अब यसमा चाहिँ उहाँले अग्रसरता उहाँको अग्रसरतामा
चाहिँ यहाँ चिन्तामणि पराजुलीबाट $50, उज्ज्वल अर्यालबाट $50, हरि घिमिरेबाट $51, ईश्वर मगरबाट $40, पुर्जी माया सुब्बाबाट $30, हरि अधिकारीबाट $25, मुक्ति भोर्जेलबाट $20, त्यस्तै कमल निरवलाबाट $15, मेघ दुलालबाट $25, हर्कमान गजमेरा आफैबाट $50, यसरी चाहिँ जम्मा नेपाली रुपियाँ 40,000 रुपियाँ उहाँले जम्मा गरेर यो सहयोग गर्नु भएको छ। उहाँ सबैलाई उहाँको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट, नेपालीहरूको तर्फबाट हार्दिक आभार व्यक्त गर्न चाहन्छु। आजको यो सिमल चौतारी कार्यक्रममा यसरी चाहिँ उहाँलाई सहयोग, मेरो हातबाट उहाँहरूको सहयोग दिलाउन पाएँ, यसको लागि म सिमल चौतारीलाई पनि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यो चाहिँ 40,000 छ, यो रकम 40,000, यसबाट सम्पूर्ण रूपमा फोटो खिचेर सहयोग नहोला, तर यो एउटा चाहिँ सहयोगको एउटा, यसले तपाईँलाई केही न केही जीवन लामो बनाउनको लागि, औषध उपचार गर्नको लागि सहयोग चाहिँ मिल्नेछ भन्ने मेरो विश्वास छ। एकदम। अनि उहाँले चाहिँ हर्कमान गजमेरले चाहिँ हाम्रो यो सिमल चौतारी कार्यक्रम जुन लोकदोहोरी लाइभ लोकदोहोरीको बेस हो, लाइभ लोकदोहोरीको लागि उहाँको फोटो पनि राखेको छौँ हामीले, होइन, उहाँले चाहिँ हामीलाई 14,485 चाहिँ यो कार्यक्रमको लागि सहयोग गर्नुभएको छ, त्यसको लागि पनि एकदम उहाँलाई धेरै धन्यवाद। हामीसँग चाहिँ दृष्टिविहीन हाम्रा कलाकारहरू हुनुहुन्छ, जो बहादुरी विश्वकर्मा सङ्गीत प्रेमी झरेन्द्र राई अनि रमेश सुवेदी, अर्को एकजना साथी पनि हुनुहुन्छ, जो उहाँहरू चाहिँ जिन्दगीका गोरेटोहरूमा जन्मिँदा या पछि आएर समयले दृष्टिविहीन बनाउँदाखेरि हर्कमान गजमेरले चाहिँ उहाँहरूप्रति पनि विशेष सम्मान प्रकट गर्नुभएको छ। उहाँले हर्कमानले चाहिँ एकदम भन्नुभएको छ, दृष्टिविहीन भाइहरू जो सङ्गीतमा पोख्त हुनुहुन्छ उहाँहरूको लागि पनि म सहयोग चाहिँ जारी राख्छु भनेर भन्नुभएको छ। धन्यवाद, धन्यवाद तपाईँलाई, एकदमै हामीले धन्यवाद दिनुपर्छ हर्कमानजीलाई। सायद यो गएको यो नोभेम्बरतिर मेरो फिल्म अवार्ड पहिला सुरुमा साल्ट लेक सिटीमै हुने जस्तो कुरा भएको थियो, त्यो बेला भए उहाँसँग भेटघाट हुन्थ्यो होला, हजुर, सरेर सेन फ्रान्सिस्कोमा भयो, हजुर, त्यसैले भेट गर्न पाइएन। कुनै पनि बेला उहाँसँग अवश्य भेट हुनेछ र फिजिकल लिने, उहाँलाई धन्यवाद दिने मौका पाउनेछु। एकदम कोरोनाको महामारीको बावजुद पनि हाम्रो अनुरोधलाई स्वीकार गरेर मनोकुमारी राईलाई रकम हस्तान्तरण गर्नको लागि एकदम आइदिनु भयो। हामी सबैजना उहाँको एकदम यो गुण कसरी तिर्ने उहाँको फिल्महरू हामी हेर्छौँ अनि उहाँको आगामी दिनमा उन्नति प्रगतिको एकदम कामना गर्छौँ। एकदम धेरै धन्यवाद यहाँको, यहाँले जुन किसिमको सङ्गीतलाई चाल्ने काम गरिरहनु भएको छ, त्यसको निम्ति यहाँहरूलाई यहाँहरू धन्यवाद प्राप्त हुनुहुन्छ। साँच्चै भन्ने सङ्गीत भन्ने चिज यस्तो म भन्ने गर्छु कि मान्छेले फिल्म पनि मन नपराउन सक्छ, फुटबल पनि मन नपर, स्पोर्ट्स पनि मन नपराउन सक्छ, कुनै अरू कला पनि मन नपराउन सक्छ, तर सङ्गीत गीत भनेको यस्तो चिज हो जो संसारको अन्धो बहिरो जोसुकै भए पनि उनीहरूले आफ्नो बाथरुममा पनि गुनगुनाउने प्रयास गर्छ, त्यसले सङ्गीतले धेरै कुरा दिनसक्छ। यहाँलाई हार्दिक आभार, धन्यवाद।